Hi everyone, सबैलाई नमस्कार। दिस सन्तोष, यु आर वेलकम टु माई च्यानल, वेलकम टु ब्याक अगेन। तपाईलाई मेरो च्यानलमा स्वागत छ। यो मेरो चाहिँ यो इपिस सेराना जातको मौरी हो। लोकल भनौँ अथवा लोकल रैथाने हैन, र एसियन मौरी भनेर चिनिन्छ। नर्मली यो चाहिँ अब एसियन कन्ट्रीभित्र सायद पालिने भएकोले होला हैन, बढी मात्रामा सर्भाइभ गर्न सक्छ एसियन कन्ट्रीभित्र। त्यही भएर चाहिँ एसियन मौरी भनेर चिनिन्छ यसलाई। र अर्को चाहिँ एपिस मिलिफेरा भन्छ, त्यो चाहिँ अब युरोपियन मौरी भनेर चिनिन्छ। र यो चाहिँ अब मेरो चाहिँ सेराना जातको मौरी हो। र योभन्दा अगाडि चाहिँ मैले चाहिँ घारी निरीक्षण अब गरेको थिएँ। फेरि यसलाई चाहिँ गर्ने टाइम भएको छ। यो भित्र अब फेरि यसले चाहिँ अब अर्को रानो पनि बनाउन सक्छ। यो चाहिँ सिजन हो रानो बनाउने है, रानो बनाएर छुट्टिने सिजन लगभग सुरु भयो। लगभग माघ 10-15 देखि नै स्टार्ट हुन्छ। हुनु चाहिँ अब फागुनदेखि खास हुनुपर्ने, तर कुनै कुनै चाहिँ घरमा त्यस्तो पनि हुन्छ, अब स्टार्ट हुन्छ। र योभन्दा अगाडि मैले चाहिँ अब धेरै अब चाहिँ विन्टर होइन, अब धेरै जाडो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ प्रिजर्भको लागि संरक्षणको लागि मैले चाहिँ वरिपरि यसरी चाहिँ मैले बाक्लो न्यानो कपडाले बेरेको थिएँ। र यसलाई फेरि अब निकाल्ने तर्खरमा छु म। ओके, यो चाहिँ मेरो फेस गार्ड हो। फेस गार्ड लाउनु नै राम्रो हुन्छ जहाँसम्म। यो चाहिँ माथि 3 तला हो। 3 तलामा यसरी मैले चाहिँ डिभाइड गरेको थिएँ। र म 3 तला हो यो चाहिँ। यो फ्रेमहरू सबै बक्स चाहिँ मैले आफै क्रिएट गरेको है। र तपाईँ हामी आफैले गर्न सकिन्छ, क्रिएट गर्न सकिन्छ। टुटी चाहिँ यहाँ बनाइरहेको छ। यहाँनिर हेर्नुहोस् है, यहाँनिर यो चाहिँ देख्नुहुन्छ, यो रानो क्विन सेल यिनीहरूले बनाएको टुटी बनाइरहेको अवस्था छ। तर यहाँदेखि चाहिँ रानो चाहिँ निस्किसकेको हो, खोक्रो मात्रै छ। सायद फुल छुटेर निस्कियो या अब के छ यिनीहरूको रानो। र 2टा रानो छ भने पनि 2टा रानो चाहिँ टकाटक गरेर मर्छ, त्यो पनि हुन्छ। र जुन चिज छ त्यो बस्छ घरमा चाहिँ, त्यस्तो अवस्था हुन्छ। अहिले यहाँ चाहिँ अब रानो सायद त्यस्तै भयो होला, हुनसक्छ। यहाँ हेर्नुहोस्, एउटा रानी साइड टोकटक गरेर यिनीहरू एउटा चाहिँ मरेको अवस्था छ है। एउटा रानी है, टोक्दै छ यसले पनि। हेर्नुहोस्, यो चाहिँ रानी हो, यो चाहिँ मरिसकेको छ। हेर्नुहोस्, रानी यो चाहिँ मौरीभन्दा अलिक लामो हुन्छ, बारो टाइपको है। हाई एभ्रिवान, दिस सन्तोष, यु आर वेलकम टु माई च्यानल, वेलकम टु ब्याक अगेन। तपाईँलाई मेरो च्यानल पुनः स्वागत छ। योभन्दा अगाडि मैले चाहिँ मेरो एपिस सेराना जातको मौरी मैले चाहिँ त्यो भिडियो बनाएको थिएँ, त्यो भिडियो अपलोड गरिसकेको छु।
गरेको थिएँ। त्यसमा चाहिँ अब चेक गर्दाखेरि रानो थिएन, रानो नभएको अवस्था भेटियो र अहिले चाहिँ अब 15-16 दिन अब बितिसकेको छ र रानो छैन फेरि अर्को होइन, रानो बनाएको बनाएन भन्ने त्यो निरीक्षण गर्न गइरहेको छु। ओके, र योभन्दा अगाडि मैले भिडियो अपडेट गर्छु भनेको थिएँ। ओके, त्यसैले गर्दाखेरि म यसलाई हेर्न गइरहेको छु, निरीक्षण गर्न गइरहेको छु। र यसमा चाहिँ अब फेरि अर्को रानी छैन भने चाहिँ हामीले होइन बाहिरदेखि चाहिँ अब नयाँ ताजा बच्चाहरू, अन्डाहरू र मसिनो बच्चाहरू पनि हामीले यसरी लगाएर फेरि गर्न सकिन्छ। सायद यसमा फेरि रानो छ भनेको चाहिँ प्रमाणित भएको छ, किनभने यसले ताजा अन्डाहरू चाहिँ दिइरहेको छ, लार्भाहरू निकालिरहेको अवस्था छ। सायद यसमा यिनीहरूले फेरि रानो बनाएको हो। हेर्नुहोस्, योभन्दा अगाडि रानो थियो नि, हेर्नुहोस् यो रानो, यो रानो हेर्नुहोस्, यहाँ भित्र पर्छ यो रानो हो, उतापट्टि गयो हेर्नुहोस्। किनभने यसरी योभन्दा अगाडि बच्चाहरू थिएन कहीँ पनि, रानो पनि मरिरहेको अवस्था थियो, अथवा रानो जुधेर पनि यसरी मर्न सक्छ। हेर्नुहोस्, हेर्नुहोस् यो चाहिँ रानो हो। हेर्नुहोस्, यहाँनिर देख्नुहुन्छ तपाईँले प्रत्यक्ष है, यो चाहिँ रानो यहीँ हेर्नुहोस्, राम्रो देखा, यो चाहिँ रानो हेर्नुहोस्, हेर्नुहोस् प्रत्यक्ष हेर्नुहोस्, यहाँ देख्नु सक्नुहुन्छ है, त्यसरी हिँडिरहेछ। यो कालो बारुला आकारको हुन्छ, अलिकति लामो, यो चाहिँ रानो है, हेर्नुहोस् है, रानो हो। लार्भा छ, लार्भाहरू पुरा आधी 75% मर र अरू चाहिँ बच्चा छ। लगभग राम्रै वर्कआउट गरिरहेको छ यिनीहरूले। अब यो चाहिँ भरपर्दो हुन्छ, यो चाहिँ राम्रो छ यिनीहरूको अवस्था, किनभने धमाधम बच्चाहरू एकदम प्रडक्ट गरिरहेको छ। घार चाहिँ स्वास्थ्य भएको अवस्था छ। यो चाहिँ यहाँ पनि आधी म आधी चाहिँ बच्चै छ। यहाँ चाहिँ बढी मात्रामा चाहिँ अलिक ठुल्ठुलो छ माथिको क्याप्सहरू, यो चाहिँ भाले मौरी, ड्रोन भन्छ है, भाले मौरीको सङ्ख्या अलिक बढी छ। र हामीले यो चाहिँ एकदमै अलिक चेक गर्नुपर्ने महिना पनि हो, किनभने फागुनदेखि चाहिँ तपाईँको अब लगभग यिनीहरूले अर्को हुल रानो चाहिँ बनाएर अर्को हुल छुट्याउँछ, अर्को हुल जान्छ छुटेर। हेर्नुहोस्, बच्चाहरूको राम्रो छ, बच्चाहरू एकदमै धेरै छ बच्चाको सङ्ख्याहरू।
शाखाहरू बढिरहेको अवस्था छ महहरू लगाउँछ नि यसरी यिनीहरूले सही काम वर्कआउट चाहिँ राम्रो गरिरहेको छ धेरै मैले योभन्दा अगाडि चाहिँ तपाईँलाई प्रत्यक्ष देखाएँ मौरीको रानो चाहिँ मरेको अवस्था मरिरहेको थियो योभन्दा अगाडि र अहिले चाहिँ पुनः फेरि तपाईँलाई फेरि फ्रेम मैले देखाएँ फ्रेममा होइन अब मौरीको रानो चाहिँ फेरि रिप्रोडक्ट गरेको भनौँ न उनीहरूले फेरि पुनः बनाएछ होइन रानो त्यसरी मऱ्यो भने पनि उनीहरूले रानो चाहिँ बनाउँछ तर बच्चाहरू चाहिँ एकदमै एक्टिभ हुनु फुल एक्टिभ ताजा हुनु पऱ्यो होइन अब बच्चाहरू चाहिँ एकदमै कहिलो वर्षके 2-3 दिनको हुनु पऱ्यो त्यस्तालाई चाहिँ उनीहरू सेलेक्ट गरेर चाहिँ रानो बनाउँछ र तपाईँलाई मैले चाहिँ अब रानो फेरि चाहिँ भित्र भइरहेको अवस्था यसको मतलब घारहरू चाहिँ फेरि राम्ररी मौरीहरू घारहरू राम्रो चाहिँ विकास भइरहेको अवस्था मौरीहरूको सङ्ख्या पनि त्यसरी गर्दा हुन्छ धेरै सङ्ख्या हुन्छ र मैले तपाईँलाई यसरी चाहिँ भिडियो अपलोड गरेँ गर्नुको उद्देश्य पनि बेला बेलामा चाहिँ थरोली चेक गर्नुपर्छ हामीले होइन अब पालेको छ भने के कस्तो छ भएन भने कृत्रिम फेरि चाहिँ सेलहरू लाउनु सक्नुपर्छ र त्यो पनि भएन भने फेरि अर्काको घारको पनि फेरि बच्चाहरू चाहिँ फेरि त्यो लाउनु सक्नुपर्छ त्यसरी फेरि फ्रेमहरू र मैले यसरी गरेँ यो चाहिँ अब कार्य हजुरलाई कस्तो लाग्यो यदि मन पऱ्यो भने लाइक सेयर कमेन्ट र फाइनली सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाइदिनु होला हजुरलाई सबैलाई अनुरोध छ ओके नमस्ते बाई फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु तपाईँ समक्ष तबसम्मको लागि मलाई बिदा दिनुहोस् ओके थ्याङ्क्स फर वाचिङ दिस भिडियो ओके बाई Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel and hit the bell icon. Thank you so much.